खेल चलिरहेको फुटबल मैदानमा हेलिकप्टर अवतरण भएपछि पाइलटमाथि आतपात। स्याङ्जामा प्रभु एयरको हेलिकप्टरको बिना अनुमति खेल मैदानमा अवतरण गरेको छ। बिहिबार दिउँसो 2:30 बजे वालिङ नगरपालिकामा रहेको खेल मैदानमा प्रभु एयरको हेलिकप्टर ल्यान्ड भएको हो। उक्त खेल मैदानमा वालिङ गोल्ड कप जारी थियो। त्यही खेल भइरहँदा एकाएक हेलिकप्टर ल्यान्ड भएको प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्रीले जानकारी दिए। हेलिकप्टरले सुरक्षा निकायलाई कुनै पनि जानकारी गराएको थिएन, सिधै गएर त्यहाँ ल्यान्ड गरेको। उनले भने पहिले जानकारी गराएर मान्छेहरू क्लियर गर्नु पर्थ्यो, तर कसैको लहरबाजीमा यो काम भएको देखियो। कसैलाई चोट त लागेन, तर बिना अनुमति त्यसरी आउन पाइन्न। यसरी एकाएक ल्यान्ड गरे पनि केही बेर मैदान तनावग्रस्त समेत बनेको थियो। स्थानीयले पाइलट रमेश दङ्गोलमाथि हातपात समेत गरेका छन्। यस्तै हेलिकप्टरका एकजना यात्रु सो ठाउँमा ओर्लिएको पनि प्रमुख जिल्ला अधिकारी छेत्रीले बताए। ती व्यक्तिमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। उक्त हेलिकप्टर पोखराबाट आएर वालिङ पुगेको थियो भने पुनः पोखरामै फर्कियो। यसरी लापरवाही गरेको भन्दै प्रशासन कार्यालयले नेपाल नागरिक उड्डयन प्राधिकरण पोखरालाई आवश्यक छानबिन तथा कारवाहीको लागि पत्र समेत लेखी पठाएको प्रमुख जिल्ला अधिकारी छेत्रीले बताएका छन्।